तिमीहरू फर्स्ट क्लास है यो आज ल हिजो चाहिँ हामी ठ्याक्क लगाएर के भनेको थियो भने वी हेभ two ways हैन two ways to represent the binary number हैन that is signed and unsigned representation unsigned represents भनेको चाहिँ के हो भन्दा only positive हो हामीले अहिलेसम्म जति पनि डिल गर्यो त्यो सबै पोजिटिभ बाइनरी नम्बर हो ओके अब अनसाइन सरी साइन रिप्रेजेन्टेसन चाहिँ कस्तो हुन्छ भने वी कान्ट युज साइन के जस्तो प्लस साइन माइनस साइन हामीले डेसिमलमा युज गर्थ्यौँ नि त्यस्तो चाहिँ हामीले यहाँ युज गर्न पाउँदैन ओके हामीले प्लस भनेर 0101 अनि माइनस भनेर 0101 त्यस्तो लेख्दैन है त्यस्तो हाम्रो युज हुँदैन अब हामीले कसरी त्यसमा नेगेटिभ नम्बर चाहिँ बाइनरी चाहिँ कसरी नेगेटिभ नम्बर हो छुटाउनु त नि होइन त्यो चाहिँ हाम्रो इम्पोर्टेन्टको कन्सर्न भयो होइन त्यही भएर हामीले साइन रिप्रेजेन्टेसन गर्न चाहिँ वी हेभ थ्री टेक्निक द्याट इज साइन म्याग्निट्युड फर्म होइन अनि वान्स कम्प्लिमेन्ट फर्म अनि त्यसपछि टुज कम्प्लिमेन्ट फर्म ओके अब यो हिजो भएको थियो होइन अब साइन नम्बरको साइन म्याग्निट्युड फर्मको बारेमा चाहिँ म भन्दैछु है इन दिस फर्म अ बाइनरी नम्बर हेज अ बिट फर साइन भ्यालु होइन मैले हिजो साइन बिटको कुरा गरेको थिएँ होइन हाम्रो साइन बिट भनेको नथिङ बट एमएसबी अफ द्याट नम्बर है कुनै पनि नम्बर हाम्रो छ भने त्यसको एमएसबीलाई चाहिँ हामीले साइन बिट भन्छ है अनि यो साइन म्याग्निट्युड फर्मले चाहिँ के भन्छ भने यदि त्यसलाई चाहिँ 0 र 1 बनाउनुपर्छ 0 भनेको चाहिँ पोजिटिभ नम्बर हो होइन 1 भनेको चाहिँ नेगेटिभ नम्बर हो भन्छ मैले हिजो सो गरेर देखाएको थिएँ भने सपोज मेरो अगाडिको यदि मैले साइन नम्बर रिप्रेजेन्टेसन युज गरिरहेको छु भने अगाडिको मेरो अगाडि 0 आछ भने एमएसपीमा चाहिँ मेरो 0 आछ भने मैले त्यो पोजिटिभ नम्बर भन्न पाइयो साइन बिट बाहेक पछाडिकोले बल्ल म्याग्निट्युड क्यालकुलेट गर्छ है सपोज मैले 4 1 भनेको त मेरो जेनरली अनसाइनमा के हुन्थ्यो 15 हुन्थ्यो 4 1 भनेको 8421 गर्दा 15 हुन्थ्यो हो तर मेरो साइनमा आयो भने चाहिँ त्यसले के हुन्छ अगाडिको 1 बिट चाहिँ 1 भएको भएर नेगेटिभ भन्यो ठिक छ पछाडिको चाहिँ 111 भयो 7 भयो सो द्याट इट गिभ्स मी -7 है ल यही भन्यो भने अगाडिको साइन बिटले चाहिँ के गर्छ तिम्रो नेगेटिभ हो कि पोजिटिभ रिप्रेजेन्ट गर्छ इट मिन्स द्याट इफ अगाडिको एमएसपी इज 0 इट गिभ्स मी पोजिटिभ भ्यालु इफ अगाडिको इज नेगेटिभ भने अर 1 त्यसले चाहिँ के दिने भयो मलाई नेगेटिभ भ्यालु दिने भयो यो कुरा भयो यसले यो चाहिँ कसले भन्छ साइन म्याग्निट्युड फर्मले भन्छ यसरी नै रिप्रेजेन्ट गर्न सकिन्छ है भन्छ है एउटा कन्सेप्ट यो भयो अर्को छ वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट कुरा हो वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट अब यो वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट भनेको के हो अहिले अहिले यसलाई एकछिनमा पढाउँला होइन एकदम मजाले पढ्छु यसलाई ठिक छ अब हामीसँग कम्प्लिमेन्ट भन्ने छ कम्प्लिमेन्ट भनेको चाहिँ दुईटा टाइपको कम्प्लिमेन्ट हुन्छ है यहाँ तिमीले फिगरमा देखेछ होला एउटा चाहिँ रेडिक्स भन्छ एउटा डिमिनिस रेडिक्स भन्छ ओके हामीले कम्प्लिमेन्ट भनेको त थाहा छ नि तिमीलाई थाहा छ नि कम्प्लिमेन्ट भन्ने थाहा छ नि थाहा छ थाहा छैन थाहा छैन हेलो मेरो आवाज सुनिरहेको छ तिमीले थाहा छैन सर थाहा छैन कसैलाई थाहा छैन कम्प्लिमेन्ट भने थाहा छैन न यो युज गरेन नट युज गरेन तिमीहरूले लजिकल नट युज गरेन कतै पनि कम्प्लिमेन्ट भनेको 1 छ भने 0 0 छ भने 1 होइन कम्प्लिमेन्ट भनेको ठ्याक्कै उल्टो हो नि होइन हो हो हजुर ओके तिमीहरू बोल है कम्युनिकेसन चाहिँ मैले सोधेको कुरा चाहिँ एन्सर चाहिँ गर्ने बानी गर है अब त्यो एक्लै बडबडाए जस्तो फिल हुन्छ क्या फेरि तिमीसँग कसलाई पढाएको त नि मैले तिनीहरूलाई थाहा हुनु पऱ्यो नि त ओके कम्प्लिमेन्ट भनेको केही पनि होइन नथिङ बट जस्तो अपोजिट कि जस्तो पोजिटिभ छ भने त्यसको कम्प्लिमेन्ट गऱ्यो भने 0 छ भने मैले त्यसको कम्प्लिमेन्ट गरेँ भने 1 हुन्छ 1 गऱ्यो भने 0 हुन्छ अरू 0 के अरे ट्रु छ भने त्यसको कम्प्लिमेन्ट गऱ्यो भने फल्स हुन्छ फल्सको कम्प्लिमेन्ट गऱ्यो भने ट्रु हुन्छ नेगेटिभ भ्यालु भनौँ न होइन ठ्याक्कै नेगेसन गर्ने के उल्टो बनाउने पोजिटिभ छ भने नेगेटिभ बनाउने नेगेटिभ छ भने पोजिटिभ बनाउने 0 छ भने 1 बनाउने 1 छ भने 0 बनाउने ट्रु छ भने फल्स बनाउने फल्स छ भने ट्रु बनाउने द्याट इज कम्प्लिमेन्ट है अब जेनरली कम्प्लिमेन्ट चाहिँ हाम्रो यो के अरे कम्प्युटरमा चाहिँ किन युज हुन्छ भने अरू डिजिटल कम्प्युटरमा चाहिँ किन युज हुन्छ भने
टु परफर्म सबट्र्याक्सन गर्नलाई चाहिँ हामीले कम्प्लिमेन्ट हामीलाई युज हुन्छ ठिक छ there are as you can see that there is two complement that is one is a radix complement and another is diminished radix complement okay अब यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले जनरली यो radix complementलाई चाहिँ आर्स कम्प्लिमेन्ट भन्छ ओके यहाँ देखिरहेको छ आर्स कम्प्लिमेन्ट हैन अनि diminished radixलाई चाहिँ r minus 1 कम्प्लिमेन्ट हुन्छ ठीक छ आर्स कम्प्लिमेन्ट और r minus 1 कम्प्लिमेन्ट हुन्छ ठीक छ रेडिक्स कम्प्लिमेन्ट भनेको चाहिँ के हो भनेर आर्स कम्प्लिमेन्ट बारेमा अहिले एकदम मजाले आउँछ त्यसपछि r minus 1 कम्प्लिमेन्ट भन्छ हामीसँग त दुईटा टाइपको कम्प्लिमेन्ट हुन्छ ठीक छ अब फर्स्टमा पढौँ हैन डिमिनिश रेडिक्स कम्प्लिमेन्ट भन्छ ठीक छ यो r minus 1 मा तिमीले यो r देख्छ नि यो r भनेको चाहिँ बेस हो हैन r भनेको चाहिँ बेस हो नथिङ बट बेस है तिमीले यहाँ हेर्यो भने गिवन एनी नम्बर्स n क्यापिटल n यो n भनेको गिवन नम्बर हो है n in base r small r base either 2 हुन्छ कि 10 हुन्छ कि 8 हुन्छ कि 16 हुन्छ because we study that only हैन त्यसपछि यो स्मल n भनेको चाहिँ के छ भने नम्बर अफ डिजिट भन्छ ओके स्मल n represent the number of digit then diminished radix complement of r minus 1 complement is defined as r को पावर n minus 1 अनि त्यो नम्बर ठीक छ कुनै पनि मैले गिवन नम्बरलाई त्यसको डिमिनिश रेडिक्स कम्प्लिमेन्ट अर त्यसको r minus 1 कम्प्लिमेन्ट निकाल्नु पर्यो भने मैले के गर्नु पर्यो भन्दा r को यो फर्मुला है r को पावर n minus 1 अनि त्यो नम्बरलाई घटाउनु पर्यो ठीक छ अब हेरे हामीले चाहिँ जस्ट बाइनरी डेसिमलको गरे पुग्छ है अब डेसिमल र बाइनरी गरौँ हैन डेसिमलको बेस कति हुन्छ 10 सो दैट 10 minus 1 भनेको कति हो 9 सो दैट यो 9 कम्प्लिमेन्ट हुन्छ डेसिमलको केसमा है बाइनरीको केसमा कति हुन्छ बाइनरी केसमा r भनेको कति हुन्छ 2 हुन्छ 2 minus 1 भनेको 1 हुन्छ सो दैट 1 कम्प्लिमेन्ट हुन्छ ठीक छ है त्यही भएर 1 कम्प्लिमेन्ट भनेको चाहिँ डिमिनिश्ड हो 9 कम्प्लिमेन्ट भनेको नि डिमिनिश्ड हो हैन 2 कम्प्लिमेन्ट भनेको चाहिँ के हो फेरि r कम्प्लिमेन्ट हो फेरि 10 कम्प्लिमेन्ट भने फेरि के हो r कम्प्लिमेन्ट त्यो चाहिँ नजुक्यो कुन चाहिँ डिमिनिश कुन चाहिँ के रे रेडिक्स चाहिँ नजुकिने हैन बिकज डिमिनिशमा चाहिँ r minus 1 पर्छ अनि उता चाहिँ के रे रेडिक्समा चाहिँ r मात्र पर्छ है r भनेको के पनि हैन जस्ट एउटा बेस हो है बेसको आधारमा चाहिँ छुट्याएको छ है त्यही भएर r minus 1 मा चाहिँ 9 र 1 पर्छ भने r मा चाहिँ के पर्छ जस्ट 10 र 2 कम्प्लिमेन्ट पर्छ है ठीक छ हल्का कन्फ्युज भयो होला हैन यो अलि क्ल्यारिफाई हुन्छ है ल हेरे अब सपोज मैले 9 कम्प्लिमेन्ट हुन्छ भने बिकज मेरो चाहिँ यो डिमिनिशमा चाहिँ के हुन्छ भने r भनेको चाहिँ मेरो डेसिमलको लागि गर्दैछु भने 10 भयो 10 minus 1 भनेको 9 भयो सो दैट 9 कम्प्लिमेन्ट भयो ओके अब हेरे r को पावर n मेरो r भने कति हो सधैँ डेसिमलको लागि 10 हो 10 को पावर n ओके अब हेरे तिमीहरुले कति सजिलो छ इट कन्सिस्ट अफ अ सिंगल वन फलोड बाइ 0 अब यहाँ तिमीले 10 को पावर 1 लेख्छ भने एउटा फलो 0 ले फलो गर्छ यो त तिमीलाई थाहा भएको कुरा हो 10 को पावर 2 गर्छ भने 1 लाई दुईटा 0 ले फलो गर्ने हैन 10 को क्युब भने कति हुन्छ भन्ने ठ्याक्कै तिमीलाई भन्न आएन भने 1 को पावर 1 लेख्ने त्यसलाई जतिवटा पावर छ त्यतिले 0 ले फलो गर्ने यो त थाहा छ 10 को पावर 5 भन्ने भने कति हुन्छ भने छ्याट्ट भन्नु पर्यो भने 1 त्यसपछि 5 वटा के रे 0 ले फलो गर्छ यो त हाम्रो थाहा भएको कुरा त्यही भएर सपोज मलाई चाहिँ कुनै पनि कुराको 9 कम्प्लिमेन्ट निकाल्नु पर्यो भने मैले के गर्छु कुनै पनि एउटा नम्बरलाई नम्बर दिएछ ल यसको 9 कम्प्लिमेन्ट निकाल्नु पर्यो भने मैले के गर्छु भने त्यो गिवन नम्बरलाई यो r को पावर n minus 1 बाट घटाउँछु r को पावर n minus 1 बाट घटाउँछु एउटा एक्जाम्पल हेर्नु त सपोज यो 1 2 3 भन्ने एउटा नम्बर छ डेसिमल नम्बर हुनु पर्यो हैन 9 कम्प्लिमेन्ट भनेपछि त डेसिमल नम्बर दिनु पर्यो अनि 1 2 3 लाई चाहिँ मेरो यसको 1 2 3 को 9 कम्प्लिमेन्ट कति हुन्छ भने मैले निकाल्नु पर्यो भने मैले के गर्छु भने यसको r भने कति हो 10 बिकज बेस 10 हो हैन गिवन नम्बर क्यापिटल n हो या गिवन नम्बरलाई चाहिँ n क्यापिटल n ले दिन्छ 1 2 3 अब यो स्मल n भनेको चाहिँ कतिवटा डिजिट छ यसमा तीनटा डिजिट छ सो दैट इट इज 3 है यो बुझ्छ नि है यो 1 2 3 मेरो डेसिमलमा हुनै पर्छ बिकज 9 कम्प्लिमेन्ट भनेको चाहिँ डेसिमलबाट आएको हो नि त हैन त्यही भएर 1 2 3 डेसिमलमा हुनुपर्छ 1 कम्प्लिमेन्टको लागि चाहिँ फेरि बाइनरीमा हुनुपर्छ त्यो अहिले भनौँ न हैन यहाँ चाहिँ के छ भने 1 2 3 बेस 10 भएको मेरो r चाहिँ 10 भयो ओके क्यापिटल n भनेको गिवन नम्बर जति छ त्यति स्मल n भनेको हाउ मेनी डिजिट ह्याभ भनेको मतलब अहिले 3 छ सो दैट 3 अब मैले फर्मुला के भन्छु भने r को पावर n -1 अनि -n r को पावर n भनेको 10 को पावर क्युब -1
अनि गिभन नम्बर भनेको 999 - 1 2 3 गर्दाखेरि 876 चाहिँ मेरो यो गिभन नम्बरको के रहेछ 9th कम्प्लिमेन्ट रहेछ है अर r - 1 कम्प्लिमेन्ट रहेछ फर डेसिमल है। अब सपोज यसैको लागि तिमीले ठ्याक्क लाएर अब यो कुराको लागि अब सर्टकट पनि छ क्या हैन। अब यसलाई फेरि तिमीले यसको लागि r कति हुन्छ 10 हुन्छ, n कति हो n त यो गिभन नम्बर हो। अब n स्मल n कति लिन्छ यसको लागि स्मल n कति लिन्छ कति 4 मात्र लियो भने त पछाडिको यो आउँदैन नि त फेरि कति लिन्छ डेसिमलको लागि प्रब्लम आयो हल्का हैन। त्यो भएर यसको सर्टकट के छ भने अलिकति यो r को पावर n - 1 गरिराख्नु पनि पर्दैन। अलिकति सर्टकट के बुझिन्छ भने तिमीले जतिवटा डिजिट छ त्यतिवटा 9 हाल्दिने क्या। 3 डिजिट छ त्यो 3टा 9 हाल्दियो ओके। यहाँ कतिवटा 7वटा डिजिट छ त्यो 7वटा 9 हाल्दियो हैन। अनि त्यसबाट घटाइदिने गिभन नम्बर इजी सम्झिने तरिका भनेको त्यस्तो है। गिभन नम्बर मैले सपोज मैले 1 2 3 4 5 दियो भने 5 र 9 बाट त्यो नम्बर घटायो भने चाहिँ इजिली त्यसको 9th कम्प्लिमेन्ट निक्लिन्छ है। ठीक छ बुझ्छ यो 9th कम्प्लिमेन्ट तिमीलाई जाँचो सोच है घटाउन चाहिँ सोच 9th कम्प्लिमेन्ट। अहिले हामीले सबट्र्याक्सन युजिङ यो गर्छ हैन त्यसमा चाहिँ एकदम इम्पोर्टेन्ट छ यो 1s र 2s कम्प्लिमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट कुरा तिमीलाई पछिसम्म काम लाग्छ है। फर बाइनरी चाहिँ के हुन्छ 1s कम्प्लिमेन्ट हुन्छ बाइनरीको लागि चाहिँ 1s कम्प्लिमेन्ट हुन्छ। 9th कम्प्लिमेन्ट बुझ्छ तिमीले और r - 1 कम्प्लिमेन्ट बुझ्छ यस सर बुझ्छ है। r - 1 भनेको केही पनि हैन खाली एउटा डिमिनिस्ड रेडिक्स कम्प्लिमेन्ट एउटा कम्प्लिमेन्टको यो हो क्या टाइप हो हैन। त्यसमा चाहिँ r ले चाहिँ के डिनोट गर्छ भनेको बेस डिनोट गर्छ। यदि मेरो डेसिमलको लागि हो भने मेरो r भनेको कति हुन्छ 10 हुन्छ त्यसबाट 10 - 1 भनेको 9 भनेको मतलब डेसिमलको लागि मेरो r - 1 कम्प्लिमेन्ट भनेको चाहिँ 9 हो। बाइनरीको लागि मेरो डिमिनिस्ड रेडिक्स कम्प्लिमेन्ट भनेको चाहिँ कति हो 1s कम्प्लिमेन्ट हो है। त्यसरी बुझे पनि भयो ल। अब आउँछ एकदम इम्पोर्टेन्ट 1s कम्प्लिमेन्ट है। 1s कम्प्लिमेन्ट तिमीले बुझ्यो भने 2s कम्प्लिमेन्ट एकदम सजिलो छ है ल। अब यहाँ हेर्यो भने यो कम्प्लिमेन्ट भनेको केही पनि हैन हामीलाई नेगेटिभ सो गर्न लागि मात्र हामीले बनाएको है। बिकज मैले तिमीलाई बारम्बार के भनेर छ नि कम्प्युटर कान्ट परफर्म सबट्र्याक्सन है सबट्र्याक्ट परफर्म गर्न सक्दैन। इट एडेड त्यो नम्बरलाई एड गरेर चाहिँ के गर्छ यसले सबट्र्याक्सन परफर्म गर्छ है। अब कसरी गर्छ यही 1s र 2s कम्प्लिमेन्टमा कन्भर्ट गरेर चाहिँ त्यसले एक्चुअली सबट्र्याक्सन परफर्म गर्ने हो क्या। त्यही भएर कम्प्लिमेन्टको काम के हो भने हामीले गिभन नम्बरको चाहिँ सबट्र्याक्सन परफर्म गर्नलाई कसरी चाहिँ के अरे गिभन नम्बरलाई हामीले सबट्र्याक्ट गर्न सकिन्छ है। सबट्र्याक्ट त डाइरेक्ट हुँदैन भनेपछि माइनस हुँदैन त्यही भएर जोडेर चाहिँ यसले सबट्र्याक्ट गर्ने कम्प्युटरमा चाहिँ कसरी गर्छ ल हेर्ने। 1s कम्प्लिमेन्ट भनेको के भने द 1s कम्प्लिमेन्ट अफ नम्बर इज फाउन्ड बाई चेन्जिङ अल 1s to 0s एन्ड अल 0s to 1 अहिले यसलाई एक्सप्लेन अहिले भनौँ हैन। दिस इज कल्ड एज टेकिङ कम्प्लिमेन्ट्स अर 1s कम्प्लिमेन्ट ल हेर त। सपोज मसँग चाहिँ के अरे फर्मुला त यही हो है। फर्मुला यहाँ चाहिँ 2 को पावर n - 1 र -1 यो फर्मुला यो सम्झे पनि भयो। अरू म तिमीलाई चाहिँ योभन्दा सर्टकट मेथड सिकाउँछु एउटा हैन। 9s कम्प्लिमेन्टको लागि चाहिँ यहाँ चाहिँ 10 हुनु पर्यो भने के अरे 1s कम्प्लिमेन्टको लागि चाहिँ यहाँ 2 हुनु पर्यो किनकि बेस 2 हो नि त। r को एक्चुअली हुन त फर्मुला भनेको r को पावरमा हो हैन। 9 उता चाहिँ 10 राख्नु पर्यो फर 9s कम्प्लिमेन्टको लागि अनि 1s कम्प्लिमेन्टलाई चाहिँ 2 राख्नु पर्यो। फर्मुला त्यही हो है। अब सपोज यही फर्मुला लाएर एउटा कुनै n दिएछ भने सपोज यहाँ n दियो होला हैन ल यही यो n दिएछ यो n दिएछ ओके यो हाम्रो n भयो। यसको यसमा कतिवटा डिजिट छ 1 2 3 4 5 भनेको मतलब हामीले के गर्न सक्यो 2 को पावर 5 - 1 अनि यो नम्बर भयो भने ठ्याक्कै यो आउँछ है। फर्मुला लाएर गऱ्यो भने यो आउँछ ठीक छ। तर यहाँ हेर है यहाँ तिमीले के बुझिरहेछ हेर यहाँ 2 को पावर 1 भनेको 10 बुझिरहेछ ठीक छ हो। 2 को पावर 1 त 10 हो र हैन नि त यो मैले त रङ त लेखे हैन ल। 2 को पावर 1 भनेको कति हो 2 हो नि हैन। तर मैले यहाँ किन 10 लेखिरहेको छु भने किनकि 1 0 भनेको 2 हो नि त बाइनरी हो नि त यो त। बाइनरी भनेको 1 0 भने 2 हैन हो कि नै हो। 2 को पावर 2 भनेको 4 1 0 0 भनेको 4 2 को पावर 3 भनेको 8 हो 1 0 0 भनेको 8 हो है। त्यही भएर यो 2 को पावर 1 भनेको 10 भनेको चाहिँ त्यो डेसिमल वाला 10 हैन यो भनेको चाहिँ 2 वाला 10 हो बट इन बाइनरी फर्म। त्यही भएर कन्फ्युज नहो
है डोन्ट गेट कन्फ्युज अन 2 को पावर n भनेर भनेको छु मैले है यो 10 भनेको 2 हो बाइनरीमा 100 भनेको 4 हो बाइनरीमा 1000 भनेको 8 हो बाइनरीमा सो द्याट डोन्ट कन्फ्युज अन 2 को पावर n यो 2 को पावर 1 भनेको 10 कसरी आयो भने नझुकिने है 2 को पावर 1 इज नथिङ बट 2 2 भनेको लाई बाइनरी न त यसरी गर न 2 को पावर 1 भनेको 2 2 लाई हामी बाइनरीमा कन्भर्ट गर हैन ल ठीक छ यहाँ बुझ्छ ल सपोज मैले अघिको फर्मुला लाएर युज गरे भने अघिको फर्मुला लाएर युज गरेर यो आउँछ आउँदैन ल यो गर त मैले के गर भने कहाँ मैले के गरेर भने मसँग चाहिँ मेरो फर्मुला भनेको 2 को पावर n माइनस 1 अनि माइनस n हो नि त मेरो फर्मुला ओके 2 को पावर n भनेको कति डिजिट छ 1 2 3 4 5 2 को पावर 5 माइनस 1 अनि सरी माइनस n भनेको मेरो कति हो 1 0 1 0 1 2 को पावर 5 भनेको कति हो 1 पछाडि जतिवटा त्यो छ त्यही हो 1 1 2 3 4 5 1 2 3 4 5 माइनस 1 गर्नुभयो है ओके त्यसबाट फेरि त्यो गिभन नम्बर घटाउनु पर्यो n भनेको 1 0 1 0 1 ल यसलाई परफर्म गरेर यो आउँछ आउँदैन हेर त आउँछ आउँदैन ल ट्राई गर 1000 बाट 1 घटाउ हैन 1000 भन्दा 1 त 100 1000 त लाख 1 लाखबाट 1 घटाउने भने बाइनरीमा घटाउने नि फेरि त्यो डेसिमलमा घटाउने हैन बाइनरीको हो नि त यो वान्स कम्प्लिमेन्ट ट्राई गर यो आउँछ आउँदैन आउँछ आउँछ ट्राई गरे हो सिधै क्याल्कुलेटरमा हाल्नु न नत्र सिधै बाइनरीमा लगेर क्याल्कुलेटरमा हाल्ने पनि हुन्छ आउँछ आउँदैन आउँछ है ल यो चाहिँ भयो फर्मुलाबाट निकाल्ने भयो हैन तर हामीलाई वान्स कम्प्लिमेन्ट निकाल्न के सजिलो छ भने सिम्पली के गर्नु पर्यो भने बुझ है सिम्पली यो गिभन नम्बरमा छ नि 0 लाई चाहिँ 1 बनाउने 1 लाई 0 बनाउने भन्नु मतलब 1 छ 0 बनाए फेरि 0 छ 1 बनाए 1 छ 0 बनाए 0 छ 1 बनाए अनि 1 छ 0 बनाए हो so that we don't have to perform this okay we don't have to perform this we can easily convert the ones complement by just interchanging the 1 to 0 and 0 to 1 त्यही भनेको बुझ्छ we don't have to तिमीहरुको इच्छा हो यो कन्भर्ट यसरी यो फर्मुला लाएर कन्भर्ट गरे पनि भयो हैन ओके बट इजी त यही हुन्छ नि त 1 लाई 0 बनाइदिने 0 लाई 1 बनाइदिने सो दैट दिस इज माइ वान्स कम्प्लिमेन्ट फर दैट नम्बर वान्स कम्प्लिमेन्ट यो भयो बुझ्यो गरेको हा भनेको मतलब 1 को वान्स कम्प्लिमेन्ट कति भयो 1 भयो 0 0 1 भयो हैन हो 1 को ठाउँमा 0 भयो 0 को ठाउँ सरी उल्टो भएछ 100 को वान्स कम्प्लिमेन्ट कति निकाल्न सक्यो 1 को ठाउँमा 0 हुने भयो 0 को ठाउँमा 1 भयो फेरि 0 को लागि 1 ले रिप्लेस गर्ने ठ्याक्कै इन्टरचेन्जिङ गर्ने के 1 र 0 को प्लेस है अब मैले सोधे भने 1 1 1 को कति भयो त वान्स कम्प्लिमेन्ट भन्नु भने के भन्छौ तिमीले 0 0 0 भयो हो गुड त्यसपछि मैले 1 1 0 1 1 0 को वान्स कम्प्लिमेन्ट कति भयो भने यो फर्मुला लाइराख्नु पर्यो के तिमीले सिम्पली के गर्न सक्यौ भने 0 0 1 0 0 1 भन्न सक्यो जस्ट इन्टरचेन्जिङ भन्नाले नि जस्ट रिप्लेस दी 1 विथ 0 एन्ड 0 टु 1 यो भयो ल बुझ्छ बुझ्छ सबैले बुझ्छ Yes, sir. अरु बुझ्छ सबै के रे बुझ है यो वान्स कम्प्लिमेन्ट बुझेन भने टुज कम्प्लिमेन्ट पनि गाह्रो छ हैन टुज कम्प्लिमेन्टमा फेरि यसै ये वान्स कम्प्लिमेन्ट कन्भर्ट गर्नै पर्छ हैन त्यही भएर वान्स कम्प्लिमेन्ट बुझ्यो भने चाहिँ ल एक्चुअली हामीले यो किन चाहिँ कन्भर्ट गरिरहेछ भने किन कम्प्लिमेन्टमा लगिरहेछ भने हामीसँग साइन नम्बरलाई रिप्रेजेन्ट गर्ने टेक्निक छैन क्या हैन हामीले यो माइनस र अगाडि माइनस हालेर हामीले बाइनरी नम्बरलाई रिप्रेजेन्ट गर्न सक्दैन त्यही भएर हामीलाई यो वान्स कम्प्लिमेन्ट टुज कम्प्लिमेन्ट अनि अगाडिको साइन म्याग्निट्युड फर्म आयो हामीले एउटा पढ्यो है हामीले चाहिँ एउटा पढ्यो के पढ्यो भने अगाडिको साइन बिटलाई चाहिँ 0 बनायो भने त्यो नम्बर पोजिटिभ हुन्छ
1 बनायो भने नेगेटिभ हुन्छ भन्यो त्यो भन्यो है। तर तर हामीले एउटा सिधै त्यो हुन्छ नि, जस्तो मलाई त्यसमा चाहिँ के एउटा प्रब्लम आउँछ भने साइन म्याग्निट्युडमा चाहिँ के प्रब्लम आउँछ भने अगाडि चाहिँ पोजिटिभ नम्बर सपोज मैले के अरे ल मैले 4 ल्याएँ, के अरे 4 भन्नु आएन, मैले कति लिएँ रे क्वेसन ल, त्यसमा चाहिँ के प्रब्लम आएको भएर चाहिँ यो अप्नाएको मैले सपोज 0 1 0 1 हो, यो भनेको कति हो 5 हो, यो भनेको 5 हो भनेपछि मैले यसलाई साइन म्याग्निट्युडबाट -5 लेख्नु पर्यो भने मैले यसलाई के लेख्छु भन्थे हो, यसको ठाउँमा 0 को अगाडि चाहिँ 1 हुनु पर्यो, अरु सबै एज इट इज 1 0 1 लेख्छु। ठीक छ, यो चाहिँ भयो है। अब सपोज मेरो चाहिँ अलरेडी यही नम्बर छ ल, यही यो मेरो सिधै 1 1 0 भन्ने नै नम्बर छ ल। अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने नेगेटिभमा 1 1 0 भन्नेलाई, यही नम्बर 1 1 0 भनेको कति 8 4 12 13, 13 लाई चाहिँ नेगेटिभमा कसरी रिप्रेजेन्ट गर्ने, -13 कसरी भन्नु, अगाडि एउटा 1 थप्दिने, अगाडि चाहिँ यस्तो गर्नु पर्यो 0 1 1 0 1, यो भनेको चाहिँ 13 हो हैन, यो भनेको चाहिँ 13 हो ओके। अनि 0 लाई के गर्नु पर्यो 1 1 1 0 1 भनेपछि कुनै पनि एउटा नेगेटिभ गर्नु पर्यो भने हामीलाई एउटा एक्स्ट्रा बिट चाहिने भयो के सधैँ। ठीक छ, एउटा एक्स्ट्रा बिट सधैँ एउटा चाहिने भयो हामीलाई, त्यो एउटा प्रब्लम भयो हैन। अर्को भनेको यसमा चाहिँ एम्बिगुअस पनि भन्छ, जस्तो 0 को चाहिँ डुअल फर्म आउँछ, त्यो म तिमीलाई खोज्न दिन्छु हैन, के यो साइन म्याग्निट्युड फर्ममा चाहिँ के एम्बिगुअस आउँछ भनेर मैले तिमीलाई क्वेशन चाहिँ राख्न खोजेको हो हैन। त्यो क्वेशन चाहिँ तिमीहरुको लागि हो हैन। यहाँ चाहिँ मैले तिमीले सोध्छ कि भनेर बसेको थिएँ हैन, तिमीले सोधेन कता थियो फक्कै यहाँ लेखेको छ क्या ल, के अरे एम्बिगुअस अफ 2 0, यो तिमीलाई क्वेशन है, व्हाई देयर इज एम्बिग्युटी भनेको प्रब्लम हो हैन, एउटा एम्बिगुअस भनेको एउटै फर्म हो, 0 को दुईटा फर्म हुने के, त्यसलाई भन्छ एम्बिग्युटी हैन। एम्बिगुअस फर्म चाहिँ किन आउँछ साइन म्याग्निट्युडमा, यो चाहिँ तिमीलाई क्वेशन हो है। ल तिमीले खोजेर मलाई अर्को क्लासमा चाहिँ म तिमीसँग डिस्कस गरौँला है। ल अहिले चाहिँ तिमीले के बुझौ भने वन्स कम्प्लिमेन्ट निकाल्न हामीले के गर्नुपर्छ, जस्ट 0 लाई 1 1 लाई 0 पाउनु पर्दो रहेछ है, त्यो भयो। अनि अब यो त यो कुरा त भयो साइन म्याग्निट्युडको आधारमा। अब वन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो भने मतलब तिमीले सपोज मेरो नम्बर चाहिँ कति हो भने कति ल 1 1 0 1 हो, यो भने कति हो 13, 8 4 12 13 हो भने मैले यसको वन्स कम्प्लिमेन्ट निकाल्दियो भने 0 0 1 0 हो, यो चाहिँ मेरो नेगेटिभ 13 भयो के, बुझ्यौ। अगाडि साइन बिटमा मतलब भएन नि त यसमा त, ठीक छ। त्यही भएर तिमीले यो 0 0 1 0 त तिमीले 2 देखिरह होला हैन, तर 2 देखिरह होला, तर यदि मेरो त्यो के अरे साइन म्याग्निट्युड हो भने साइन इन्टिजरमा हामीले रिप्रेजेन्ट गरेका छौं, यो मेरो -13 हो अहिले, बिकज मेरो यसको वन्स कम्प्लिमेन्ट हो नि त। त्यही भएर वन्स कम्प्लिमेन्ट आर युजफुल टु रिप्रेजेन्ट द नेगेटिभ नम्बर। त्यही भएर कुनै पनि तिमीहरुको नम्बरको तिमीले के अरे वन्स कम्प्लिमेन्ट निकालिरहेछौ भने तिमीहरूले त्यसको नेगेटिभ चाहिँ निकाल्ने हो क्या। ल हेर नि यहाँ हेर त, तिम्रो 108 को चाहिँ के छ, 108 को बाइनरी चाहिँ यो हुँदो रहेछ है, 108 को बाइनरी चाहिँ यो हुँदो रहेछ। मैले यसको वन्स कम्प्लिमेन्ट निकाले भने मतलब 0 लाई 1 अनि 1 1 लाई चाहिँ 0 बनायो भने म 108 को नेगेटिभ चाहिँ यो नम्बर भयो। यो जतिसुकै होस् यसलाई तिमीले बाइनरीमा निकाल्दाखेरि फेरि अर्कै भ्यालु आउँछ है। यसको 1 1 0 यो 1 0 1 0 1 लाई यसलाई तिमीले बाइनरीमा निकाल्नु पर्यो भने अर्कै भ्यालु आउँछ, मिसम्याच हुन्छ। तर वन्स कम्प्लिमेन्ट जे को निकालेछ त्यसले चाहिँ हामीले नेगेटिभ दिन्छ। यो जेसुकै होस् हामीलाई मतलब भएन, हाम्रो गिभन यदि एउटा नम्बर छ, मैले 1 1 भन्ने नम्बर छ भने यो मेरो 1 1 भनेको कति हो, ल मैले दुईटा मात्र डिजिट लिएछ भने 2 र 1 भनेको मतलब मेरो 3 हो भने मैले यसलाई नेगेटिभ गर्नु पर्यो भने मेरो 0 0 आउँछ, यस्तो हुने भयो के। त्यही भएर वन्स कम्प्लिमेन्ट निकालेको मतलब तिमीले त्यसको नेगेटिभ भ्यालु चाहिँ निकालेको है। ल के सोध्नु छ वन्स कम्प्लिमेन्टमा, तिमीलाई कुन सजिलो लाग्यो, फर्मुलाबाट कि यो इन्भर्ट गर्ने? यही सजिलो छ है। के बकवासको क्वेशन सोधेर आयो भने यही अभियसली यही इजी छ नि। ल हेर्ने बित्तिकै ठ्याक्क 0 लाई 1 1 लाई 0 हैन, त्यो भयो ओके। ल भनेको मतलब वन्स कम्प्लिमेन्ट निकाल्यो भनेको मतलब तिमीले कुनै पनि नम्बरको तिमीले वन्स कम्प्लिमेन्ट निकाल्छौ भनेको मतलब तिमीले त्यसको नेगेटिभ नम्बर चाहिँ निकाल्यो हो है, त्यो चाहिँ बुझ्नु पर्यो। किन निकाल्दैछ सब्ट्र्याक्सन। अब ल हेर यहाँ यो त देखाएको छ,
त्यही अघिको 1 लाई 0 0 लाई 1 बनाउने भनेको छ यो त हैन अघि कुरा भयो अब आउँछ 2s कम्प्लिमेन्ट है 2s कम्प्लिमेन्ट आउँछ अब 2s कम्प्लिमेन्ट पनि सजिलो छ हैन 2s कम्प्लिमेन्ट 1s कम्प्लिमेन्टमा जस्ट अब 1 जोड्दिने हैन र त्यो यो या क्वेशन रहेछ एउटा तिमीले ल +6 र -6 कति हुन्छ निकाल त ल तिमीले ट्राई गर ल सबै +6 कति हुन्छ -6 कति हुन्छ 1s कम्प्लिमेन्टबाट सुनिरहेको छौ ल +6 र -6 निकाल त्यसपछि -24 भने कति हुन्छ ल ठ्याक्कै निकाल केही गर्नु पर्दैन पहिला बाइनरीमा निकाल्ने त्यसलाई अनि 1s कम्प्लिमेन्ट गरिदिनु त हो नि यदि म भर्खर पढाएको बुझेछ भने ल सबै ट्राई गर सबै ट्राई गर कति आयो 0110 के रे? 100 कति 6 को कि -6 को 6201 6 भनेको त 4 र 2 0110 भनेको यो भयो 6 भनेको यो भयो हैन +6 भनेको यो भयो हैन -6 भनेको 1 0 100 ओके कस्तो भयो 1001 भयो हैन ल ओके ठीक छ 6 को मिल्यो ल 24 को 1 0 0 1 ल दिस इज -6 ओके अब 24 भनेको 24 लाई ट्याक्क लाएर यसरी गर्दा हैन 24 भनेको कति हो बाइनरीमा लानु पर्यो पहिला यसलाई 2 2 बेल्जा इट गिव्स मी 0 11000 हजुर 11000 1100 00 दुईटा यस्तो यो भनेको 1 यो भनेको 2 यो भनेको 4 यो भनेको 8 यो भनेको कति 16 अझै एउटा 1 हुन्छ 16 8 कति भयो 24 16 4 20 24 माइनस को लागि दुईटा 1 माइनस को लागि ए माइनसको लागि भने माइनसको चाहिँ के भयो 0 0 तीनटा 1 भयो हैन हजुर हो यही भयो आन्सर यो चाहिँ +24 भयो के हैन त -24 को के यो अगाडि 1 लाग्ला नि किन माइनस हो भने त्यो त साइन म्याग्निट्युड फर्ममा हो तिमीले भनेको चाहिँ सपोज मैले साइन म्याग्निट्युड फर्मबाट नेगेटिभ गरे भए त यो अलरेडी 1 नै हुन्थ्यो फेरि यसलाई त के गर्ने त यो 1 छ भने यस्तो गर्नु पर्यो 0 1 1 0 0 0 यो चाहिँ तिम्रो 24 हुन्थ्यो हैन 25 गर्नलाई चाहिँ अगाडि अझै त्यो 1 हुन्छ ओके यो त तिम्रो साइन म्याग्निट्युड फर्म हो है साइन म्याग्निट्युड फर्म हो तर हामीले 1s कम्प्लिमेन्ट गर्नु पर्यो म साइन म्याग्निट्युड फर्म अब तिमीले बिर्सिदै पुग्छ क्या है अगाडि चाहिँ अब तिमीले के युज गर्नु पर्यो अब 1s कम्प्लिमेन्ट युज गर्नु पर्यो सो द्याट 1s कम्प्लिमेन्ट भनेको वो 11 000 भनेको मेरो +24 भयो भने 00 111 भनेको चाहिँ मेरो -24 भयो है यसरी गर्न मिल्छ मिल्न त नमिल्ने हैन तिमीले अगाडि एउटा 0 बिट थपेर त्यसलाई चाहिँ साइन बिट मान्ने अनि त्यो गर्न मिल्छ ओके ल तिमीले बुझे रहेछ भन्ने रहेछ है त ल ठिकै छ ओके ल ल यहाँ चाहिँ साइन म्याग्निट्युड फर्मबाट रिप्रेजेन्ट गराछ है जुनबाट गरे पनि हुन्छ तर यो 1 अझ 2s कम्प्लिमेन्टबाट गर्दा चाहिँ सबभन्दा बेटर हो हैन हामीले यो 1sबाट पनि गर्दैन हामीले एक्चुअली हामीले चाहिँ नेगेटिभ निकाल्न हामीले 2s कम्प्लिमेन्ट चाहिँ युज गर्छ के ओके यहाँ चाहिँ साइन म्याग्निट्युडबाट अघि तिमीहरूले भने जस्तै 0110 भनेको 6 हो अगाडि एउटा 0 बिट थप्यो सो द्याट इट गिभ्स मी के रे जुन चाहिँ बिट हो त्यो भन्दा एउटा एक्स्ट्रा बिट चाहिँ हामीले थप्नै पर्छ के है त्यसलाई चाहिँ हामीले साइन बिट भयो अब त्यसलाई हामीले 1 माने यसमा साइन बिट के पनि गरेछ भने अगाडिको यो यसलाई 1s कम्प्लिमेन्ट पनि गरेछ के यो गर्नु पर्दैन हैन एक्चुअली गर्नु पर्दैन साइन बिटलाई
किनकि नेगेटिभ नम्बरको साइन बिट सधैँ 1 नै हुन्छ भन्ने हामीलाई थाहा छ, यो पोजिटिभको सधैँ 0 हुन्छ है। ल ठीक छ, तिमीले निकालेको कुरा हो यो नि, 8 बिटको रिप्रेजेन्टमा गरेछ यहाँ फेरि 8 बिटको लागि गरेछ। ठीक छ, 3 4 5 6 7 8 ठीक छ। ल टुज कम्प्लिमेन्ट भनेको अब के हो भन्दा अब टुज कम्प्लिमेन्ट भनेको नथिङ, अब वान्स कम्प्लिमेन्ट निकाल्ने हैन, वान्स कम्प्लिमेन्टमा चाहिँ अब 1 एड गरिदिनु हैन। भनेको मतलब इफ मेरो नम्बर चाहिँ 10101 छ अरे, मैले यसलाई पहिला वान्स कम्प्लिमेन्टमा लान्छु भनेको मतलब 1 0 भयो, 0 लाई 1 मा लग्यो, 1 लाई फेरि 0 भयो, 0 1 भयो, यो भयो हो। अब यसमा फेरि 1 जोड्ने भनेको 1 0 जोड्दा 1 भयो, 1 को 1 1 को 1 फेरि बाइनरी फर्ममा जोड्ने है। यो एडिसन त फेरि बाइनरी हो नि त, त्यही भएर मेरो लास्ट टुज कम्प्लिमेन्ट भनेको 0 1 0 1 1 आयो। सो द्याट टुज कम्प्लिमेन्ट इज नथिङ बट वान्स कम्प्लिमेन्ट प्लस 1, एउटा एक्स्ट्रा 1 चाहिँ जोड्नु पर्यो, तर कस्तोमा बाइनरी फर्ममा चाहिँ जोड्नु। ल त्यसो भए यसको टुज कम्प्लिमेन्ट निकाल्नु पर्यो। नम्बर अफ बिट अनुसार फरक पर्दै जान्छ है, यो नेगेटिभमा भयो फेरि 4 बिटको लागि छुट्टै होला, 8 बिटको लागि छुट्टै होला हैन, त्यो हुन्छ। ल 24 को तिमीले अहिले कति निकाल्थ्यो? 24 भनेको चाहिँ 16 8 भनेपछि 1 1 0 0 0 यो थियो हैन। यस्तो हुन्छ के जेनरली हाम्रो चाहिँ के हुन्छ भने यस्तो 5 बिट भन्ने हुँदैन। मैले भन्थे नि कि हामीसँग 2 को पावर 0 हुन्छ, त्यो भनेको 1 बिट हुन्छ हैन, कि 1 बिट हुन्छ, 0 र 1 हुन्छ हैन, कि 2 को पावर 1 हुन्छ, कि 2 को पावर 1 हुन्छ भनेको मतलब 2 हुन्छ हैन, दुईटा हुन्छ। अनि कि हामीसँग 2 को पावर 2 हुन्छ, 4 वटा बिट हुन्छ हैन, कि हामीसँग 2 को पावर 3 हुन्छ, 8 वटा बिट हुन्छ है। ठीक छ, अघि त्यहाँ किन 8 वटा आएको भन्नेको रिजन भन्दा चाहिँ है 2 को पावरमा हुँदै जान्छ। त्यही भएर यस्तो 5 बिट चाहिँ जेनरली हुँदैन, लेख्दैन है। त्यही भएर यसलाई चाहिँ कम्प्लिट कि 4 बिट छ भने ठिकै छ, 5 बिट छ भने यसलाई चाहिँ हामीले के बनाउँछ 8 बिटको बनाउँछ है। यसलाई चाहिँ 8 बिटको बनाउँछ है। त्यही भएर अघि त्यहाँ 3टा एक्स्ट्रा बिट थपेको कारण त्यही हो क्या। जेनरली चाहिँ हाम्रो त्यस्तो चलन छ, तर 5 बिटमा लेखे पनि प्रब्लम त हुँदैन हैन। तर कम्प्युटरले पर्फर्म गर्दा चाहिँ 2 को पावरको बिटमा काम गर्छ के, आइदर 0 के अरे 2 को पावर 0 बिटमा अर 2 को पावर 1 बिटमा हैन, त्यसरी 2 को पावर 2 मा त्यसको बिटमा काम गर्ने भएर यदि यो 5 बिटमा चाहिँ कम्प्युटरले काम गर्न सक्दैन। त्यही भएर त्यसलाई चाहिँ 2 को पावर कि 0 कि एउटा मात्र बिट हुनु पर्यो, कि दुईटा हुनु पर्यो, कि 4 वटा हुनु पर्यो, कि 8 वटा हुनु पर्यो, कि 16 वटा बिट हुनु पर्यो। त्यसै अनुसार ठ्याक्कै हाम्रो हुँदै गएको छ हैन। जस्तो 8 बिट भनेको 1 बाइट भन्छ, 16 बिट भनेको 2 बाइट भन्छ, अरु वर्ड भन्छ हैन। त्यही अनुसार काम गर्ने भएर हामीले यसलाई 8 बनाएको मतलब है। अघि यो 110 ले हाम्रो रियल लाइफमा त काम गर्छ, अहिले हामीलाई हेर्नु पर्यो भने बुझ्नलाई त हामीले काम गर्छ है। ल ठीक छ, निकाले टुज कम्प्लिमेन्ट यसको। हामीलाई त 4 वटा बिट भन्दा हामी माथि जाँदैनौँ अहिले नतर्छु हैन। सपोज मैले यसको 8 बिट राखेर गरे भने मैले यसलाई कन्भर्ट गरेर के भयो मेरो 1 1 1 अनि 0 0 1 1 1 यो चाहिँ मेरो के भयो वान्स कम्प्लिमेन्ट भयो। मैले यसलाई 1 जोड्नु पर्यो हैन, 1 जोड्नु पर्यो मैले कति पाउँछु 1 1 0 क्यापिटल 1 1 1 0 फेरि 1 1 1 0 फेरि 1 अनि 1 भयो 0 1 1 1 यो आउँछ होला है। बुझ्यो? बुझ्छ? टुज कम्प्लिमेन्ट बुझ्छ? यही आयो 1 1 1 0 1 तीनटा 0 है। त्यो 8 बिट किन आएको बुझ्यो नि हैन। हाम्रो यस्तो 5 बिटमाहरु काम हुँदैन के, यस्तो ठ्याक्कै 2 को पावर बिटमा काम गर्छ के हैन। त्यही भएर जस्तो 1024 भने हाम्रो के रे के हुन्छ, हामीसँग ठ्याक्कै 1 जीबी के रे 1 एमबी भने कति हुन्छ 1024 हुन्छ हैन। 1024 किलोबाइट मिलेर हाम्रो 1 एमबी बन्ने हो नि त हैन है। 1024 मिलेर हाम्रो 1 एमबी बन्ने, त्यसैगरी 1024 मिलेर फेरि गर्ने हो हैन। ठ्याक्कै लाएर 2 को पावरमा हो नि त, 2 को पावर 10 भनेको 1024 हुन्छ हैन। 2 को पावर फेरि 20 भनेको फेरि 1 एमबी सरी 1 एमबी हुन्छ। 2 को पावर 20 भने फेरि 1 जीबी हुन्छ। 2 को पावर 30 भनेको 1
उयो हुन्छ त्यस्तै हुँदै हुँदै जान्छ है 1 किलोबाइट त्यसपछि एमबी त्यसपछि जीबी त्यसपछि टेबी त्यसपछि माथि ठ्याक्कै 2 को पावरमा बढ्दै जान्छ क्या है त्यही भएर हामीले काम गर्दा पनि यदि हाम्रो 5 बिट आछ भने त्यसलाई हामीले 8 बिटमा बढाउनु पर्छ 9 बिट आछ भने त्यसलाई हामीले 16 बिटमा बढाउनु पर्छ है 3 बिट आछ भने चाहिँ अब 3 बिटमै सकिन्छ भने चाहिँ हैन 3 बिटलाई पनि हामीले 4 बिटमा बनाउनु पर्छ यसरी यस्तो पक्नु गर्दा चाहिँ है त्यो चाहिँ भनेको 2 को पावरमा चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पर्यो ओके ल अर्को चाहिँ छ रेडिक्स कम्प्लिमेन्ट अर आर्च कम्प्लिमेन्ट भन्छ केही प्रब्लम छ यहाँसम्म कसैलाई तर अब यो बुझेन भने हामीले सब्ट्र्याक्सन गर्नुपर्छ त्यसमा एकदम प्रब्लम आउँछ फेरि अहिले केही बुझेछन् भने अहिले सोध्दा राम्रो हुन्छ हामीले सब्ट्र्याक्सन गर्नुपर्छ अब युजिङ 2's कम्प्लिमेन्ट युजिङ आर्च -1 कम्प्लिमेन्ट युजिङ आर्च कम्प्लिमेन्ट हैन त्यो गर्नुपर्छ ल ठिकै छ अब रेडिक्स कम्प्लिमेन्ट भनेको चाहिँ के हो भने आर्च कम्प्लिमेन्ट भन्छ हैन अघि चाहिँ r-1 कम्प्लिमेन्ट थियो भने आर्च कम्प्लिमेन्ट अब आर्च कम्प्लिमेन्ट भन्ने बित्तिकै जाँचमा चाहिँ आर्च कम्प्लिमेन्टबाट सल्भ गर भन्यो भने तिमीले 9th कम्प्लिमेन्टबाट सल्भ गर्यो भने तिमीहरुको मार्क्स आउँदैन बिकज 9th कम्प्लिमेन्ट बिलोङ्स टु r-1 हो नि त हैन त्यही भएर आर्च कम्प्लिमेन्ट भित्र चाहिँ के पर्छ भने आइदर 10th कम्प्लिमेन्ट पर्छ यदि डेसिमल हो भने 2's कम्प्लिमेन्ट पर्छ यदि बाइनरी हो भने तिमीलाई चाहिँ अब गिवन नम्बर चाहिँ बाइनरी छ भने तिमीले 2's कम्प्लिमेन्ट गर्नु पर्यो हैन गिवन नम्बर चाहिँ डेसिमल छ भने तिमीलाई 10th कम्प्लिमेन्ट गर्नु पर्यो यदि आर्च कम्प्लिमेन्टबाट सल्भ गर्न परेछ भने है त्यो पनि ध्यान दिनु पर्यो केही पनि भनेको छैन हैन केही पनि भनेको छैन भने जेबाट गर्दा पनि भयो है तर आर्च कम्प्लिमेन्ट भित्र चाहिँ त्यो ठ्याक्कै यसलाई याद गर कि आर भनेको के पनि हैन बेस हो बेसलाई याद गर हैन 10 हो भने ठ्याक्कै आर को ठाउँमा 10 राख न बेस डेसिमल के रे बेस कति हुन्छ 10 हुन्छ त्यही भएर 10s र अनि बाइनरीमा 2 10 र 2 त्यसरी आएको त्यही भएर दैट बिलोङ्स टु रेडिक्स अर आर्च हैन अब r-1 भनेको ठ्याक्कै बेस 10 राख भनेको 9 आउँछ अनि उता 2 राख्यो भने 1 जस्तो त्यही भएर 9 र 1 चाहिँ r-1 मा पर्छ आर्चमा चाहिँ 10 र के रे 2s पर्छ त्यो चाहिँ सम्झिनु पर्यो है अब यसको फर्मुला चाहिँ के छ भने सिम्पली r को पावर n बाट -1 घटाउने हैन जति छ r को पावर n गर्ने त्यसबाट घटाउने भनेको मतलब गिवन नम्बर 32000 यो 100 छ भने सिम्पली 10 को पावर 5 5 भनेको 5 वटा डिजिट भएको भएर 5 गरे है 5 वटा डिजिट भएको भएर चाहिँ 5 गरे ओके यहाँ योबाट अघि चाहिँ -1 अनि -n गरे थियो भने अब चाहिँ किन गर्दैन भने किनकि 9th कम्प्लिमेन्ट भन्दा चाहिँ यो के हो एक बढी हो नि त त्यही भएर -1 चाहिँ नघटाएको कारण थियो है बुझ्यो -1 किन नघटाएको भने हुन त फर्मुला त्यही हो तर 9th कम्प्लिमेन्ट भन्दा यो 1th कम्प्लिमेन्ट एकले बढी हो नि त त्यही भएर चाहिँ यहाँ 1 नघटाएको कारण त्यो पनि है फर्मुलामा चाहिँ 1 नघटाएको कारण त्यो हो है अब तिमीले सिम्पली यदि मलाई यो 32100 को 10th कम्प्लिमेन्ट निकाल्नु पर्यो भने मलाई के पनि गर्नु पर्दैन सिधै 10 को पावरमा जतिवटा डिजिट छ त्यसले गर्दिने अनि त्यसबाट सिम्पली घटाइदिने हैन त्यो भयो अर 1 के रे यहाँ जतिवटा डिजिट छ त्यतिवटा के रे यो 1 पछाडी 0 फलो गरेर त्यसलाई लेखिदिने हैन त्यो घटाइदिने अब 2's कम्प्लिमेन्ट निकाल्न तिमीलाई आउँछ कि यो फर्मुला निकालेर 2's कम्प्लिमेन्ट निकाल्ने पनि भयो नत्र अघि मैले सिकाए जस्तै गरेर निकाले पनि भयो है तर बेटर भनेको त्यही अघि मैले जस्तो सिकाएर निकाले हुन्छ नत्र यो फर्मुला हामीसँग छँदैछ त्यही भएर 1th कम्प्लिमेन्ट र 9th कम्प्लिमेन्ट निकाल्ने फर्मुला चाहिँ r को पावर n -1 अनि -n हो भने 10th र 2's कम्प्लिमेन्ट निकाल्ने फर्मुला भनेको r को पावर n अनि -n अनि 1th र 2's कम्प्लिमेन्ट निकाल्दा हामीसँग अल्टरनेटिभ छँदैछ 1th निकाल्दा 0 लाई 1 1 लाई 0 बनाउने 2's निकाल्दा चाहिँ के गर्ने सिम्पली 1th कम्प्लिमेन्टमा एडिसन गरिदिने 1 ठीक छ यहाँसम्म केही प्रब्लम छ एनीवन केही छ केही क्वेशन छ छ क्वेशन छ केही सोध्नलाई छ भने भन है यो भन्दा अब यो यहाँसम्म तिमीले बुझेन भने अब अगाडिमा प्रब्लम आउँछ बिकज वी हैव टु परफर्म सब्ट्र्याक्सन गर्दा केही रुलहरु हुन्छ त्यहाँ गएर फेरि बुझ्दैन क्या त्यहाँ गएर पनि 1th कम्प्लिमेन्टलाई चेन्ज गर्न आएन 2th कम्प्लिमेन्टलाई चेन्ज गर्न आएन भने चाहिँ अब प्रब्लम आउँछ त्यही भएर यहाँसम्म केही प्रब्लम छ भने भन छ एनीवन छ फ्र्याङ्कली भन है छ मैले तिमीलाई बारम्बार भन्न आएको छु कि मैले तिमीहरूको फोकसेस भनेको त्यो हुन्छ नि त्यो एकदम जान्ने स्टुडेन्टमा भन्दा नि सबैले बुझोस् भन्ने हुन्छ त्यही भएर कसैलाई प्रब्लम छ भने यही स्टप गर अनि भन छ अनि बल्ल अगाडि बढ्छ छैन है सबैको छैन नि हैन अगाडि बढ्दा हुन्छ सबैले हुन्छ सर हुन्छ ल
अब हाम्रो मेन हाम्रो Yes, sir. एक्जाममा सोध्ने क्वेसन भनेको चाहिँ यो हो क्या, सबट्र्याक्सन हो। यो च्याप्टरबाट अगाडिको कन्भर्जन पनि सोध्छ होइन, तर मेन भनेको चाहिँ सबट्र्याक्सन गर भनेको युजिङ आइदर r-1 होइन। जाँचमा कि 2 यस्तो भन्ने जाँचमा तिमीहरूलाई सोध्ने तरिका धेरै छ क्या, कि 9th कम्प्लिमेन्टबाट निकाल भन्छ, कि 1sबाट निकाल भन्छ, कि 2sबाट निकाल भन्छ, कि 10sबाट भन्छ। अब त्यो भनेन भने कि r-1बाट निकाल भन्छ, कि r-बाट निकाल भन्छ। अब r-1 मा पनि तिमीले गएर 10th कम्प्लिमेन्ट निकाल्यो भने त्यो प्रब्लम भयो क्या। त्यही भएर r-1 मा 9 र 1 पर्छ, 2 अनि के अरे अर्को r-मा चाहिँ 2 र 10 पर्छ, त्यो चाहिँ थाहा हुन्छ है। अब यहाँ सबट्र्याक्सन गर्ने सबट्र्याक्सन युजिङ r-1 छ, यहाँ समथिङ रुलहरू छ होइन। अब तिमीहरूलाई त यो थाहा होला, सबट्रान्ड र माइनुएन्ड होइन, यो थाहा छ होला होइन। जुनबाट घटाउँछ त्यसलाई चाहिँ माइनुएन्ड भन्छ, अर्कोलाई सबट्रान्ड भन्छ। सो द्याट यो यसको कम्बाइन भएर चाहिँ माइनस भएको क्या। एक्चुअली माइनसको फर्म चाहिँ यसरी हो, माइनुएन्ड भनेको चाहिँ जुनबाट घटाउने, सबट्रान्ड भनेको चाहिँ जुन चाहिँ घटाउने, अनि बाँकी रहेको चाहिँ डिफ्रेन्स। सो द्याट यो माइनुको माइनु र यताको यस मिलेर चाहिँ माइनस बन्यो है, यो भयो। अब यसमा चाहिँ एउटा एक्जाम्पल गरेर तिमीहरूले बुझि नै हाल्छ। यसमा रुल चाहिँ के छ भने टेक r-1 कम्प्लिमेन्ट अफ सबट्रान्ड भनेको मतलब जुन चाहिँ घटाउने हो होइन, जुन चाहिँ घटाउने नम्बर हो त्यसको चाहिँ पहिला मैले के निकाल्नु पर्यो, r-1 कम्प्लिमेन्ट निकाल्नु पर्यो होइन। r-1 को लागि गर्दैछु मैले भनेको मतलब 1 र 9 को लागि गर्दैछु मैले है। भनेको सुरुमा चाहिँ मैले के गर्नु पर्यो, जुन चाहिँ मैले नम्बर घटाउनु पर्यो त्यसको चाहिँ मैले r-1 कम्प्लिमेन्ट निकाल्नु पर्यो है। अनि के गर्नु पर्यो, एड इट टु द माइनुएन्ड है। अनि लगेर कहाँ जोड्नु पर्यो, गिभन नम्बर जुनबाट घटाउने हो त्यसमा जोड्नु पर्यो है। अब यो सेकेन्ड रुल चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यम र यान भनेको छ। अब यो यम र यान भनेको केही पनि होइन, अहिले एक्जाम्पल गरेर तिमीले बुझ्छौ। यम चाहिँ के रहेछ भन्दा ग्रेटर अर इक्वल टु छ भने देयर इज एन इन क्यारी भन्छ, देयर इज एन इन क्यारी भन्छ, विच इज एडेड टु द लास्ट डिजिट अफ द रिजल्ट। यो जोड्दाखेरि आएको होइन, यो जोड्दाखेरि आएकोमा चाहिँ फेरि लगेर जोड्ने भन्छ। सपोज म एउटा क्वेसन एउटा एक्जाम्पल गरौँ है त ल। कपी निकाल सबैले, यो फर्स्टको क्वेसन गरौँ सबैले, निकालेछ यो क्वेसन छ त 8349बाट 5423 घटाउने भयो। रेडी छौ? ओके ल। भनेको मतलब तिमीले के बुझ्यौ भने यम भनेको चाहिँ माइनुएन्ड रहेछ, एन भनेको सबट्राइन्ड रहेछ होइन, त्यही हो ल। कपीमा अब क्वेसन टिप होइन, 5349बाट 8349बाट 5423 सबट्र्याक्ट गर्नु पर्यो है। अब यहाँ के छ भने मेरो रुल अनुसार छ, अगाडिको माइनुएन्ड भयो, पछाडिको सबट्राइन्ड भयो। सो द्याट मसँग 8349 चाहिँ मेरो माइनुएन्ड भयो। सो द्याट मैले यसलाई यम भने, यम भनेको चाहिँ माइनुएन्ड र एन भनेको सबट्राइन्ड रहेछ। यो एम ग्रेटर देन एनमा आछ नि है। यम भनेको चाहिँ माइनुएन्ड जसबाट घटाउनु पर्यो, एन भनेको चाहिँ सबट्राइन्ड जसलाई चाहिँ घटाउनु पर्यो है। यो केस र यो केस भयो, यो दुईटा आएको बुझ्छ। अनि भनेको मतलब अब हेर है, यहाँ के छ मेरो, यो माइनुएन्ड ठुलो छ, यो माइनुएन्ड ठुलो छ है, यो माइनुएन्ड मेरो ठुलो छ, ठिक छ। यसलाई यति नै बुझिराख। मेरो यो जुन चाहिँ घटाउने, जुनबाट घटाउने त्यो मेरो माइनुएन्ड भयो, अनि जुनलाई घटाउने त्यो मेरो सबट्राइन्ड भयो। अनि सो द्याट मेरो चाहिँ अहिले के ठुलो छ, यम चाहिँ ठुलो छ भनेको मतलब माइनुएन्ड चाहिँ मेरो ठुलो छ भनेको मतलब यसको एन्सर त पोजिटिभ आउनु पर्यो नि त होइन र, यसको एन्सर त पोजिटिभ आउनु पर्यो है। अब हेर फर्स्ट स्टेपले के भन्छ भने टेक r-1 कम्प्लिमेन्ट अफ सबट्राइन्ड भनेको मतलब मेरो सबट्राइन्ड अहिले के हो, मेरो 5423 हो है। 5423 को r-1 कम्प्लिमेन्ट निकाल्नु पर्यो। r-1 कम्प्लिमेन्ट भनेको मैले अहिले कसको लागि गर्दैछु, डेसिमलको लागि भनेपछि मैले कति कम्प्लिमेन्ट निकाल्नु पर्यो, 9th कम्प्लिमेन्ट निकाल्नु पर्यो। सो द्याट मैले यो 5423 को 9th कम्प्लिमेन्ट निकाल्नु पर्यो। 9th कम्प्लिमेन्ट निकाल्नु भर्खर सिकाएको थिएँ मलाई, जतिवटा डिजिट हुन्छ त्यतिवटा 9ले घटाइदिने हुन्छ होइन। जस्तो यहाँ 5423 थियो भने 4 वटा 9बाट घटाउने। सो द्याट मेरो 4576 चाहिँ मेरो यसको 9th कम्प्लिमेन्ट आयो। 9th कम्प्लिमेन्ट किन निकालेको बुझ्यौ नि, बिकज मैले अहिले कसको लागि गर्दैछु, r-1 को लागि गर्दैछु। सो द्याट मैले त्यसको 9th कम्प्लिमेन्ट निकालेको है। यो यहाँसम्म बुझ्छ, स्टेप 1 बुझ्छ सबैले, सबैले स्टेप 1 बुझ्छ है। Yes, sir. के गर्ने होइन, जस्ट
टेक आर माइनस 1 कम्प्लिमेन्ट निकाल्नु जुन चाहिँ घटाउनु पर्ने हो अरू जुन चाहिँ सबट्राइन्ड हो हैन त्यसको चाहिँ मैले आर माइनस 1 कम्प्लिमेन्ट निकाल्नु तर यहाँ क्वेसनमा थाहा हेर्नु पर्यो डेसिमल हो कि बाइनरी हो अब फेरि यहाँ बाइनरी नम्बर दिएछ भने फेरि तिमीले यहाँ गएर 9 कम्प्लिमेन्ट निकाल्यो भने प्रब्लम भयो बिकज बाइनरीको लागि त हामीसँग के छ 1 कम्प्लिमेन्ट छ हैन त्यही भएर त्यो चाहिँ गिभन क्वेसनमा के छ त्यो ध्यान दिनु पर्यो त्यो तिमीहरूले बुझ्छ होला हैन त्यही भएर स्टेप 1 मा चाहिँ हामीले के गर्यो सबट्राइन्डको के अरे 9 कम्प्लिमेन्ट निकाल्नु पर्यो यो सक्यो स्टेप 1 सक्यो अब स्टेप 2 मा हेरेर त के भन्छ स्टेप 2 मा के भन्छ हेर मेरो चाहिँ यम मेरो स्टेप 2 म्याच भयो कि स्टेप 3 म्याच भयो अहिले ह यो क्वेसनको लागि कुन म्याच भयो मेरो यो केस म्याच भयो यो थर्ड केस म्याच भयो सेकेन्ड को सेकेन्ड म्याच भयो हैन भन्छे दुईटा केस हुँदो रहेछ के एउटा केस चाहिँ के हुँदो रहेछ भने यम ठुलो आउने केस हुँदो रहेछ अर्को चाहिँ यन ठुलो आउने केस हुँदो रहेछ त्यही भएर अहिले मेरो यो यम ग्रेटर देन यनले चाहिँ यो सेकेन्डको केस म्याच गरिरहेछ सो द्याट म यो तल यो थर्डकोतिर जानै परेन है यो थर्डमा मेरो जानै परेन त्यो सो द्याट मैले सेकेन्ड फर्स्ट र सेकेन्डले मेरो काम चल्छ सेकेन्डमा के भनेछ अरे इफ m is greater than n there is an end carry है पहिला यो 1 को अझै सकिएर हुन्छ नि त हाम्रो यो एड पनि गर्नु बाँकी छ नि त हेरे टेक r - 1 कम्प्लिमेन्ट अफ सबट्राइन्ड एन्ड एड इट टु द माइनर ल पहिला यो फर्स्ट वानमै बाँकी रहेछ अलिकति हैन के गर भने यसको यो 9 कम्प्लिमेन्ट निकाल पर्यो अनि त्यसमा एड गर्नु पर्यो यो माइनरमा एड गर्यो भने चाहिँ यति आयो ल हेर 9 6 15 5 हातमा लाग्यो यो जोड्न त तिमीलाई आइहाल्छ ठीक छ यो स्टेप 1 मै है यो पनि यहाँ हल्का एकैछिन ल यो पनि स्टेप 1 मै हो स्टेप 1 करा ल के छ स्टेप 2 ल फर्स्ट स्टेपले के भन्थ्यो सबट्राइन्डको r - 1 कम्प्लिमेन्ट निकाल्यो त्यसपछि एड गर्ने मैले r - 1 कम्प्लिमेन्ट निकाले त्यसपछि मैले लगेर जुनबाट घटाउनु पर्यो त्यसलाई जोड्नु पर्यो हेर न अल त हामीले घटाउनु पर्दैछ तर यहाँ कोही पनि सबट्र्याक्सन आएको छैन कम्प्युटरले चाहिँ यसरी घटाउँछ के है 8349 बाट अब यो जोड्नु पर्यो आएको नम्बर जोड्नु पर्यो ठीक छ गर्दाखेरि 915 5 अनि क्यारी 1 45 12 क्यारी 1 538 9 नो क्यारी 8412 2 अनि 1 क्यारी यो मैले 1 लाई चाहिँ किन अलग गएको भन्दा हाम्रो 4 डिजिटको छ यहाँ पनि 4 डिजिटको आछ तर यो 1 एक्स्ट्रा आइराछ हो 1 एक्स्ट्रा आइराछ नि है अब हेर है यहाँ के भनेछ भने इफ m is greater than n there is an end carry हो नि त यो end carry हो नि त ठीक छ यो end carry हो है यो end carry हो which is added to last digit of the result which is added to the last digit of the result भनेको मतलब यो 1 चाहिँ अब गएर कहाँ जोड्नु पर्यो भनेको मतलब यो लास्ट डिजिट भनेको मतलब 5 हो यसमा लगेर फेरि जोड्नु पर्यो 5 1 6 अनि 2 को 2 9 को 9 2 भनेपछि 2926 छ तिम्रो आन्सर आउने ठीक छ हो नि 9 मा 3 घटा 6 4 मा 2 घटा 2 13 मा 4 घटा 9 अनि 7 मा 5 घटा 2 भनेपछि आन्सर त मिल्यो बुझ्छ ल भन त यो क्वेशनमा गएर कहाँ प्रब्लम हो तिमीलाई कहाँ प्रब्लम भयो तिमीलाई ल भन के प्रब्लमै भएन कि मैले त्यस्तो खतरा तालले भन्दै कि एकैतालमा बुझ्यो केही प्रब्लम भयो कहाँनिर प्रब्लम भयो त्यही क्वेसनको छैन सर प्रब्लम भएन कसैलाई नि भएन साँच्चै अचम्म भयो त ल हेर है म एकचोटि फेरि रिपिट गर्छु है एकैछिन ल ल है म फेरि एकचोटि रिपिट गरेँ है हाम्रो के हुन्छ भने दुईटा केस हुन्छ
आइदर माइनोइन्ट्स ठुलो हुने अर सब्ट्रान्ड ठुलो हुने है। अब फर्स्टमा हाम्रो टास्क के हो भने जुन चाहिँ घटाउने हो त्यसको चाहिँ हामीले r-1 कम्प्लिमेन्ट निकाल्नु पर्यो है। अनि लगेर त्यसलाई जोड्नु पर्यो कहाँ माइनोइन्टमा है। त्यो भएपछि अनि इन्ट क्यारी आउँछ अरे। यदि यो माइनोइन्ट ठुलो भने चाहिँ इन्ट क्यारी आउँछ, माइनोइन्ट सानो भने चाहिँ इन्ट क्यारी आउँदैन है। त्यो थर्डको केस अहिले गराइदिउँ है। अनि यो इन्ट क्यारी चाहिँ लगेर कहाँ जोड्नु पर्यो लास्टको डिजिटमा गएर जोड्नु पर्यो। ठिक छ है, बुझ्छ है। अब त्यस भए ठ्याक्कै यसको उल्टो गरौँ न त। अब 5423 बाट चाहिँ 8349 घटाउँ न त के हुँदो रहेछ ट्राई गर त ल। यो थर्ड छ, यो थर्डको आफै बुझेर गर त। त्यसो भए ल थर्ड कन्डिसन यहाँ छ हैन। यो 5423 लाई चाहिँ अब माइनोइन्ट मान्ने अनि यो 8349 लाई चाहिँ सब्ट्रान्ड मानेर ट्राई गर त ल तपाईले। गर्छौ ट्राई गरेर एन्सर निकाल न। यो कन्डिसन थर्ड कन्डिसन अप्लाई गर्नु पर्यो। ल ट्राई गर। है है कति गाह्रो रहेछ सब्ट्र्याक्सन गर्न पनि। यत्रो लामो प्रोसेस गर्दो रहेछ कम्प्युटरले। डिजिटल सिस्टममा चाहिँ ल भ्याए कसैले एन्सर त सहिले छ नि। आयो सर। यही 82926 आउँछ तर माइनस आउँछ हैन। कति आयो कति 2926 कमेन्टमा पठाउ त कसरी गर्यो कि कपीमा गर्यो। कपीमा गरेको छ। ए ल सबैको भयो भने म एन्सर शो गर्छु कसरी। लास्टमा त्यो एन्सर आएपछि 9 कम्प्लिमेन्ट फेरि हो निकाल्नु। हो एकदम हो ठिक छ। ल है अघि र यसमा के फरक छ ल मैले यहाँ सल्भ गरेको छु हैन। अब चाहिँ मेरो माइनोइन्ट चाहिँ 5423 भयो, 834 चाहिँ मेरो सब्ट्रान्ड भयो। यसमा चाहिँ के छ भने मेरो एम चाहिँ अब सानो भयो भनेको मतलब एन चाहिँ मेरो ठुलो भयो हैन। त्यो भयो। अब फर्स्ट काम त त्यही हो जसलाई घटाउनु पर्ने त्यसको 9 कम्प्लिमेन्ट निकाल्नु पर्यो अनि त्यसलाई लगेर माइनोइन्टमा जोड्नु पर्यो है। यो यहाँसम्म त सेम भयो। अब यसमा चाहिँ के हुन्छ भने इन्ट क्यारी आउँदैन हैन। इन्ट क्यारी नआउने भएपछि यो चाहिँ मेरो केमा आएको हुन्छ r-1 मा आएको हुन्छ। अब अगेन चाहिँ मैले एउटा अझै स्टेप के गर्नु पर्यो भने फेरि आएको रिजल्टको फेरि नै के निकाल्नु पर्यो फेरि 9 कम्प्लिमेन्ट निकाल्नु पर्यो। भनेको मतलब 7073 चाहिँ आएको रहेछ। मैले यसको फेरि 9 कम्प्लिमेन्ट भनेको यसलाई 4 वटा 9 बाट मैले घटाउनु पर्यो हैन। अनि त्यो आउँदा चाहिँ मेरो के हुन्छ सो द फाइनल एन्सर इज दिस। अनि यहाँ के लेखेको छ भने व्हिच इज नेगेटिभ भनेको छ। व्हिच इज नेगेटिभ सो दैट मैले माइनस थप्या। बुझ्छ बुझ्छ ओके। ल अब बाइनरीको लागि यो चाहिँ मैले तिमीलाई होमवर्क दिएँ हैन। यो याम र यन टिप हैन। दुईटै केसको लागि तिमीले ट्राई गर ल। यो याम र यन चाहिँ टिप हैन। यो याम र यन टिप दुईटै केसको लागि एन्सर पनि यही छ। एन्सर नहेरिकन गर हैन। पहिला आफै ट्राई गर। याम र यन दुईटै छ। यो याम र यन टिप अनि यसलाई उल्टाएर दुईटै कन्डिसन ठ्याक्कै सबै सेम हो। खाली त्यहाँ चाहिँ 9 कम्प्लिमेन्ट निकाल्नु पर्यो थियो भने यहाँ चाहिँ 1 कम्प्लिमेन्ट निकाल्नु पर्छ है। ल ल यो याम र यन टिप अरु टिप्नु पर्दैन भयो। म यही पठाइदिन्छु ल। के ल एटेन्डेन्स गर्छु खै।